निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्य सहित सत्य उजागरको प्रयास गर्छौँ। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौँ, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौँ, विकृति र विसङ्गतिमा प्रहार गर्छौँ। राजनीतिका छिना झपटे, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत् प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको ओकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्यूजमा। यो भक्तपुरको ठिमी राधे राधेमा रहेको चक्रवर्ती हविङ नर्सिङ कलेज 2059 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVTबाट सम्बन्धन लिएर यो कलेजले 2061 सालदेखि प्रवीणता प्रमाणपत्र तह नर्सिङ अध्यापन गराउँदै आएको छ। तर पछिल्ला केही वर्षदेखि यो कलेजका विद्यार्थी वार्षिक परीक्षामा सहभागी हुन पाएका छैनन्। कारण हो गैरकानुनी रूपमा लिइएको विद्यार्थी भर्ना। यो कलेजले 2075 सालमा पनि 30 विद्यार्थी भर्ना लियो। तर पहिलो वर्षमा भर्ना भएका ती विद्यार्थीले 2076 साउन 26 गतेबाट सुरु भएको परीक्षा दिन पाएनन् र तिनको भविष्य अन्यलमा पर्यो। कोर्टले फेरि पनि 3 दिनभित्रमा विद्यार्थीहरूको रजिस्ट्रेसन गराएर एक्जाम दिन दिनु भन्दाखेरि पनि CTEVTले चाहिँ एक्जाम दिन दिएन। अनि हामी CTEVT पनि गयौँ नि त, अब एक्जाम दिन पाउनु पऱ्यो। हाम्रो माग भनेको चाहिँ यदि चक्रवर्तीले चाहिँ मिस्टेक गरेको छ भने चाहिँ चक्रवर्तीलाई कारवाही हुनु पऱ्यो, CTEVTले मिस्टेक गरेको छ भने CTEVTलाई कारवाही हुनु पऱ्यो, र यति 33 भविष्यमाथि चाहिँ कसैले पनि खेलबाड गर्न सक्दैन भन्दाखेरि चाहिँ CTEVTको मान्छेहरूले चाहिँ के भन्नुभयो भने हामीलाई चाहिँ अब तपाईँहरूको चक्रवर्ती हबीबाट चाहिँ रजिस्ट्रेसन हुँदैन, तपाईँहरूको लागि चाहिँ अन्त कुनै विकल्प गर्न सकिन्छ भन्नुभएको थियो होइन 1 महिना अगाडि। तर आज 1 महिना बितिसक्दाखेरि पनि केही पनि भएको छैन। CTEVTले के भन्नुहुन्छ भनेदेखि, हामीले त्यो कलेज खारेज गरेको हो, त्यो कलेजमा तपाईँहरू पढ्नु मिस्टेक हो, तपाईँहरूले त्यो एउटा पारिराखेको गोठमा राखेको एउटा गोठ र त्यो कलेज हाम्रो लागि एउटै हो, त्यहाँ पढेर कुनै पनि औचित्य छैन भन्नुहुन्छ। तर CTEVTलाई पनि हामी के क्वेसन चाहिँ गर्छौँ भनेदेखि, पढेर 1 वर्ष भयो हामीले लगभग पढेको, 1 वर्ष हुन्जेल को को पढिरहेको छ, के भइरहेको छ भनेर कहिले पनि बुझ्न जानु भएन। जब साउन 26 गतेको एक्जाम हुनु अगाडि चाहिँ उहाँहरूले हामीलाई एडमिट कार्ड नदिइसके पछाडि यो विवादहरू देखिए र त्यसको लागि हामी हरेकचोटि दिनदिनै भोकै प्यासै ननिन्द्रा न कुनै पनि एउटा केही पनि आफ्नो हुन्छ नि स्टेबल नभइकन हामी दिनदिनै धाएर हाम्रो इक्जाम गरिपाउँ। यदि तपाईँहरूको विवाद छ भने यो 33 भविष्य विद्यार्थीहरूको भविष्य चाहिँ अन्यलमा प्लिज नपारिदिनुहोस् भनेर हामी लागेको परेका छौँ। र सुनवाई अहिलेसम्म हामी जाँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरूले भन्नुभएको छ, हेरौँ अब अदालत गइसकेको मुद्दा हो होइन, तपाईँहरूको केस हो, अब त्यहाँ के भन्छ त्यसपछि भन्नुहुन्छ। मापदण्ड पुरा नगरेको भन्दै CTEVTले शैक्षिक सत्र 2074-75 नयाँ भर्ना लिन नपाउने गरी 2074 असोज 22 यो कलेजको सम्बन्धन खारेज गरेको थियो। बिना जानकारी सम्बन्ध खारेज गरिएको भन्दै कलेज CTEVT विरुद्ध पाटन उच्च अदालतमा गयो र अदालतले सम्बन्धन खारेज गर्ने CTEVTको निर्णय बदर गरी कलेज निरन्तर सञ्चालन हुन दिन 2074 माघ 10 फैसला गर्यो। उच्च अदालतको फैसला नै राखेर CTEVTले लिएको प्रवेश परीक्षा उत्तीर्ण भएका विद्यार्थीलाई फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा भर्ना लिने भन्दै कलेजले 2075 पुस 16 दरखास्त आह्वान गर्यो, जसअनुसार 3-3 लाख तिरेर 30 विद्यार्थी भर्ना पनि भए। विद्यार्थी भर्ना लिएपछि कलेजले अदालतको आदेश अनुसार भन्दै नवीकरण तथा नयाँ भर्नाको स्वीकृतिका लागि CTEVTलाई आग्रह गर्यो। तर CTEVTले सम्बन्धन खारेज भइसकेको भन्दै कलेज नवीकरण गरेन र विद्यार्थीलाई परीक्षामा पनि सहभागी गराएन। फर्स्टमा एडमिसन गराउन जाने दिनै हामीलाई 3 लाख पे गर्नु, नभए अरू स्टुडेन्टहरू एडमिसन हुन्छ पनि भनेको थियो। त्यो भएर हाम्रो इभेन
कस्तोसम्म रेकर्ड छ भने 1100 त्यति बेला 3 लाख तिरेर 1100 नपुग्दा बिलै नदिएको रेकर्ड पनि छ कलेजले. अनि त्यो बेला फ्राइडेको दिन थियो सायद त्यो दिन, अनि त्यो दिन हतार हतार हामीलाई 3 लाख चाहिन्छ नि, 3 लाख भएन भने एडमिसनै हुँदैन भनेर 3 लाख पे गराएको, बिलै छ हामीसँग त्यही दिन गराएको, 2 वर्षकै एकैचोटि गराएको. हामीलाई अब यो रजिस्टर भएको छ छैन यस्तो केही पनि थाहा थिएन, हामी कन्टिन्यू पढिरहेको थियो. जसरी अरू कलेजमा एडमिसन लिन्छ त्यसरी नै हामी चक्रवर्ती पनि विगत 15 इयर्सदेखि पिसल नर्सिङ पढाइरहेको थियो, त्यही भएर पनि हामीले एडमिसन गरेर पढ्यौँ होइन. अनि यस्तो प्रब्लम छ होला भन्ने थाहा थिएन. र हाइकोर्टले पर्मिसन दिइसकेपछि सिटिभिटीले पनि किन त्यसलाई अटेर गरेर सुप्रिम कोर्टमा गयो. सिटिभिटीलाई चाहिँ म के क्वेसन गर्न चाहन्छु भने, तपाईँहरू हाइकोर्टभन्दा पनि ठुलो हो कि अब सानो हो, त्यसमा पनि अब एन्सर दिनु पऱ्यो. किनभने हाइकोर्टको त पर्मिसन मान्नु पऱ्यो नि त सिटिभिटीले. सिटिभिटीले त्यसलाई पनि बदर गरी पाऊँ भनेर सुप्रिम कोर्टमा गएर सुप्रिम कोर्ट यो पर्मिसन चाहिँ बदर गरी पाऊँ भनेर अनि सुप्रिम कोर्टमा गएछ. अनि हाम्रो अब यो एडमिट कार्ड पनि दिने कुरा नै गरिरहेको थिएन. अनि हामी चाहिँ अस्ति भर्खर सचिव सरलाई भेट्न गयौँ. सचिव सरले चाहिँ के भन्नुभयो भने चाहिँ कलेजले हाम्रो 3 जना विरुद्ध मानहानीको मुद्दा हालिसकेको छ, त्यही भएर अलिकति ढिलो हुन्छ, सुप्रिम कोर्टको फैसला नआउन्जेल हामीले केही पनि गर्न मिल्दैन भन्नुभयो. चक्रवर्ती नर्सिङ कलेजले अघिल्लो वर्ष पनि सिटिइभिटीको स्वीकृत नली 37 जना विद्यार्थी भर्ना गरेको थियो. उसले 2074 भदौ 25 गते प्रति विद्यार्थी 2,50,000 अग्रिम शुल्क लिएर एकै दिन भर्ना बाफत 92,50,000 रुपियाँ अवैध रूपमा असुल गरेको थियो. अवैधानिक भर्ना लिएको भन्दै सिटिइभिटीले 2074 सालमा भर्ना भएका विद्यार्थीको रजिस्ट्रेसन गर्न मानेन. परीक्षा नै रोकिने भएपछि कलेजले अघिल्लो पटक पनि अदालतको सहारा लियो. अदालतको आदेश अनुसार सिटिइभिटीले 2074 सालमा पनि रजिस्ट्रेसन लिएर विद्यार्थीलाई परीक्षामा सहभागी गराएको थियो. कलेजले निरन्तर अदालतको आदेशको बलमा गैर कानुनी धन्दा जारी राखेपछि यसपटक भने सिटिइभिटीले अदालतकै अवज्ञा गरिदियो र विद्यार्थी परीक्षा दिनबाट वञ्चित भए. स्टुडेन्टको चाहिँ अब एकदमै मेन्टल प्रेसर भइसक्यो होइन. सबैजनाले अब इक्जाम दिन पाउँछ कि पाउँदैन भनेर त्यो एकदम चिन्ता भएर केही खाना पनि नखाने त्यो एकदमै हुन्छ नि डिप्रेस भएको जस्तो भइसक्यो अहिले. अनि हाम्रो चाहिँ एउटा मात्रै हो कि इक्जाम दिन पाओस्, हाम्रो सिटिभिटी कलेजको के छ के छैन हाम्रो केही पनि थाहा छैन त्यो होइन. अब त्यो भए पनि हाम्रो इक्जाम चाहिँ दिन पाऊँ भन्ने चाहिँ हाम्रो एउटा त्यो माग हो होइन. विद्यार्थीको भविष्यलाई ध्यानमा राखेर विगतमा अदालतको आदेश मानेर विद्यार्थीको रजिस्ट्रेसन गरिए पनि यस वर्ष भने ऐन मिचेको, 100 शैयाको अस्पतालमा अभ्यास गर्ने अनुमति नभएको, पूर्वाधार नपुगेको र नवीकरण नगरेकाले विद्यार्थीको रजिस्ट्रेसन नगरिएको सिटिइभिटीको भनाइ छ. अदालतको आदेशको आडमा अझै अवैध रूपमा कलेज सञ्चालन गर्न खोजिए खारेजीकै माग सहित आफू पनि अदालत जान बाध्य हुने सिटिइभिटीको चेतावनी छ. अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौँ समस्याले नागरिकलाई निराश बनाएको छ. राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ. नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन. नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ. आजको विषयको थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि. दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ. हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ. विषयको गम्भीरता भन्दा सतै टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ. यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले चक्रवर्ती नर्सिङ कलेजको सम्बन्धन खारेज गरेको 2 वर्ष भयो.
नीति र निर्देशन अवज्ञा गरेको, मापदण्ड पूरा नगरेको र स्वीकृति नलिई विद्यार्थी भर्ना लिएको भन्दै तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा 2074 असोज 22 गते बसेको सिटिभिटीको बैठकले कलेजको सम्बन्धन खारेज गरेको थियो। तर पाटन उच्च अदालतको आदेशको आडमा भर्ना लिएर कलेजले विद्यार्थीको बिचल्ली पार्ने क्रम भने रोकिएको छैन। अदालतले जारी गरेका आदेश 2074 माघ 10 बिना जानकारी सिटिभिटीले सम्बन्धन खारेजको निर्णय गरेको भन्दै कलेज अदालतमा सिटिभिटीको निर्णय बदर गरी कलेज निरन्तर सञ्चालन हुन दिन फैसला। 2076 साउन 2 पटक पटक नवीकरण र शैक्षिक कार्यक्रमका लागि अनुरोध गर्दा पनि सुनवाई नभएको भन्दै कलेज दोस्रो पटक अदालत जाँदा विद्यार्थीको पढ्ने हक हनन हुने गरी रजिस्ट्रेसन रोक नलगाउन परमादेश। 2076 साउन 20 साउन 2 को परमादेश कार्यान्वयन गर्दै 3 दिनभित्र जानकारी गराउन सिटिभिटीलाई आदेश। 2076 साउन 27 अवहेलना मुद्दामा फैसला र आदेश कार्यान्वयन हुन नपर्ने कारण भए प्रमाणसहित 7 दिनभित्र अदालतमा हाजिर हुन सिटिभिटीलाई आदेश। साउन 2 को आदेश 3 दिनभित्र कार्यान्वयन गर्न पुनः आदेश। सिटिभिटीका अनुसार अवैध रूपमा विद्यार्थी भर्ना लिएर चक्रवर्ती कलेजले अदालती निर्णयको भरमा बल मिच्याइरहेको छ। अघिल्लो वर्ष पनि अदालती आदेशको बलमा रजिस्ट्रेसन गराएर विद्यार्थीलाई परीक्षामा सहभागी गराएको कलेजले यस वर्ष पनि त्यही बाटो रोजेको थियो, तर सिटिभिटीले फैसला र आदेशकै अवज्ञा गरिदियो। सिटिभिटीले भौतिक तथा शैक्षिक पूर्वाधार ठिक भए नभएको, शिक्षक गुणस्तरीय रहे नरहेको, आफ्नै 100 शैयाको अस्पताल छ छैन जस्ता मापदण्ड पूरा गरेका कलेजको नवीकरण गरेर मात्रै हरेक वर्ष विद्यार्थी भर्ना गर्न स्वीकृति दिन्छ। मापदण्ड पूरा नगरेकै कारण सम्बन्धन समेत खारेज भइसकेको चक्रवर्ती नर्सिङ कलेजले विद्यार्थी भर्ना लिनु र तिनलाई परीक्षामा सहभागी गराइएन भनेर कोकोहोला गर्नुको कुनै अर्थ नहुने सिटिभिटीको भनाइ छ। निरन्तर 2 वर्ष अदालतको आडमा विद्यार्थी भर्ना लिएको कलेजको हाल सिटिभिटीसँग कुनै सम्बन्ध छैन। सर्वोच्च अदालतमा मुद्दा चलिरहेका कारण अब के हुन्छ भन्नेमा सर्वोच्चको आदेश वा फैसला आकर्षित हुने सिटिभिटीको भनाइ छ। उहाँहरूको कलेज कारबाही भएको सूचना हामीले सार्वजनिक सञ्चार माध्यमबाट, गोर्खापत्रबाट पनि जानकारी हामीले गराएका थियौँ र खारेज भएको कलेजमा उहाँहरू भर्नाको लागि जानुभन्दा अगाडि राम्रोसँग बुझिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो, यो समस्या अहिले आउने थिएन। हामीले उहाँहरूले चाहिँ अब अदालतले अदालतमा भएको प्रक्रियाको विषयलाई लिएर सूचनाहरू निकाल्नुभएछ। निकाल्नु भइसकेपछि विद्यार्थीहरू भर्नाको सूचना सूचित गर्नुभयो। त्यो कुरा हामीले थाहा पाएर हाम्रो गोर्खापत्र राष्ट्रिय दैनिकबाट यसरी चाहिँ खारेज भएको संस्थामा कोही पनि भर्ना हुन नजानु होला, गएमा आफै स्वयं नै जिम्मेवार हुनुहुन्छ भनेर हामीले सार्वजनिक सूचना निकालेका थियौँ। त्यसरी सूचना निकाल्दा निकाल्दै उहाँहरू गएर भर्ना हुनुभयो, जसको कारणले गर्दाखेरि अहिले यी समस्याहरू आएका छन्। अब ती विद्यार्थीहरूको के होला त, कसरी कस्तो? अब विद्यार्थीहरूको हकमा हामीले चाहिँ अब उहाँहरूको कलेज अब पाटन उच्च अदालतले हामीले गरेको निर्णयलाई बदर गरिदिएको छ र हामी फेरि सर्वोच्च अदालतमा त्यसको पुनरावलोकनको लागि हामी गएका छौँ। सर्वोच्च अदालतले जे सम्मानित सर्वोच्च अदालतले निर्णय जे गर्नुहुन्छ त्यसको आधारमा हामीले अगाडि बढ्नुपर्छ। अब विद्यार्थीहरूको बारेमा अब के हुन्छ भन्ने कुरा अब हामीले मैले अहिले ठ्याक्कै यही भन्न सक्ने अवस्था छैन। किन भन्दाखेरिमा अब अदालतमा विचाराधीन मुद्दाको बारेमा हामीले अब भनिरहन मिलेन। उता कलेज भने अदालतको आदेश अवज्ञा गरेर सिटिभिटीले विद्यार्थीको भविष्य अन्यलमा पारेको दावी गर्छ। अदालतको फैसला र आदेशलाई आधार मान्दै प्रवेश परीक्षा उत्तीर्ण भई वैकल्पिक सूचीमा रहेका 30 विद्यार्थी भर्ना लिएर नयाँ शैक्षिक कार्यक्रम नवीकरणका लागि आग्रह र विद्यार्थी रजिस्ट्रेसनका लागि पटक पटक अनुरोध गर्दा पनि सिटिभिटीले बेवास्ता गरेको कलेजको दावी छ। मापदण्ड र प्रक्रिया पुर्याएर समयमै नवीकरणका लागि निरन्तर आग्रह गर्दा पनि सिटिभिटीले नियतवश गलत निर्णय गरेको उसको आरोप समेत छ। सिटिभिटीले चक्रवर्तीप्रति पूर्वाग्रही भएर अन्यायपूर्वक गरेको निर्णयका कारण हामी यसरी विवादमा परिरह। यो 2071 सालतिरको कुरा हो। हाम्रो चक्रवर्ती कलेज र भक्तपुर हस्पिटलको एग्रिमेन्ट के अरे 61-62 सालतिरै भएको हो। कलेजले सम्बन्धन लिएर नर्सिङ प्रोग्राम चलाउँदै आएको र 71 सालमा आएर 81 सिटिभिटीले
चक्रवर्तीको भर्ना रोकिदियो. किन भर्ना रोकियो त भने खोइ तिमीहरूको हस्पिटल खोइ भनेर भर्ना रोकिदियो. हामीले भन्यो भक्तपुर हस्पिटल हाम्रो एग्रिमेन्ट गरेको हस्पिटल हो, 2087 हाम्रो एग्रिमेन्ट जिउँदैछ. सिटिभिटीले मानेन, भर्ना खोल्दै खोलेन. भर्ना नखोलेपछि हामीले बाध्य भएर न्यायको लागि अदालतमा पुग्यौँ. अदालतले ल यसको सबै कुरा ठिक छ, यसलाई के अरे भर्ना खोलिदिनु भनेर आदेश गर्यो. सिटिभिटीले मानेन, हामीले त्यही अदालतको आदेशको आधारमा भर्ना लियौँ. विद्यार्थी परीक्षा दिन नपाएपछि आएका विद्यार्थीबाट सिटिभिटीले वैकल्पिक व्यवस्था गरिपाऊ भन्ने बेहोराको निवेदन लिएको छ र उसले केही ढिला भए पनि परीक्षा लिने आश्वासन दिएको छ. गैर कानुनी रूपमा भर्ना लिने कलेजलाई कारवाही र अदालती निर्णयको सम्मान गर्नुपर्ने भन्दै सिटिभिटीले विद्यार्थी भने विचल्यमा नपर्ने बताएको छ. तर परीक्षा कहिले लिने भन्ने निर्णय चाहिँ गरेको छैन. नर्सिङ कलेजले विद्यार्थीलाई कतिसम्म लुट्छन् र तिनको भविष्यप्रति कतिसम्म बैमानी गर्छन् भन्ने तथ्य यहाँबाट पनि प्रष्ट हुन्छ. र यो सँगै आजलाई पावर न्यूज यति नै. समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ. त्यसमा तपाईँ समादरणीय दर्शकको साथ सहयोग र समर्थन हाम्रा लागि मार्ग निर्देशन हुनेछ. थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला. साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ. यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ. अहिलेलाई बिदा दिनुहोस्. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.